उपप्रधान तथा गृहमन्त्री रोबी लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहका बीचमा तुलना गर्नु यो सजिलो विषय होइन र कतिपयलाई लाग्न पनि सक्छ कि यो तुलना योग्य विषय पनि होइन। उहाँहरूको पद फरक छ, जस्तो एकजना देशको गृहमन्त्री हुनुहुन्छ, एकजना महानगरको मेयर हुनुहुन्छ, त्यसैले पनि उहाँहरूका बिचमा के तुलना गर्नु भनेर पनि कतिपयलाई लाग्न सक्छ। तर उहाँहरूको राजनीतिमा जुन समयमा आगमन भयो र उहाँहरूको यति बेला राष्ट्रिय स्तरमा नै जुन प्रकारको चर्चा छ, त्यो चर्चा त्यति बेलाको आगमन र भोलिको सम्भावना र चुनौतीको विषयलाई लिएर चाहिँ तुलना गर्नु यो अन्यथा र नाजायज पनि होइन। म बालेन शाह र रवि लामिछानेका विषयमा चर्चा गर्दै गर्दा उहाँहरूको उमेरको सन्दर्भबाट आजको यो भिडियोलाई अघि बढाउने अनुमति चाहन्छु। बालेन शाह 30+ उमेरको हुनुहुन्छ, रवि लामिछाने झन्नै 50 पुग्न लाग्नु भएको नेता हुनुहुन्छ, 50 थोरै माइनस भनौँ, लगभग 50 प्रवेश गर्न लाग्नुभएका रवि लामिछाने र 30 उमेर पार गरेर थोरै वर्ष व्यतीत गर्नुभएका बालेन शाह, दुवैजना राष्ट्रिय स्तरमा असाध्यै चर्चामा रहेका नेताहरू हुनुहुन्छ। उहाँहरूको राजनीतिपूर्वकको लोकप्रियता हेर्ने हो भने बालेन शाह एकजना ऱ्यापरका रूपमा चिनिनुहुन्थ्यो, उहाँको चर्चा एउटा सीमित घेरामा थियो जुन उहाँ राजनीतिमा आउनु पूर्वको समय, तर रवि लामिछानेको चर्चा चाहिँ अलि व्यापक थियो राजनीतिमा आउनु पूर्वको समय। राजनीतिमा आउनु पूर्व रवि लामिछानेलाई चिन्नुहुन्छ र बालेन शाहलाई चिन्नुहुन्छ भनेर यो प्रकारले जनतामा गइन्थ्यो भनेदेखि बालेन शाहलाई भन्दा रवि लामिछानेलाई चिन्नेहरू धेरै हुन्थे। तर अहिले बालेन शाह र रवि लामिछाने दुवैको चर्चा राष्ट्रिय स्तरमा छ र उही तहमा छ, लोकप्रियता फरक कुरा हो, तर चर्चाको कुरा गर्दा उहाँहरूको चर्चा दुईजनामा यसको चाहिँ बढी यसको चाहिँ कम भन्ने छैन, तर लोकप्रियताको विषय चाहिँ म एकछिनमा यहाँहरूका माझमा आउँछु। रवि लामिछाने टेलिभिजन कर्मीका रूपमा चिनिनु भएको व्यक्ति, त्यसै गरी बालेन शाह अघि भनिहालेँ कि एकजना ऱ्यापरका रूपमा र कतिपयले इन्जिनियरका रूपमा पनि चिन्थे, तर रवि लामिछाने र बालेन शाहलाई चिन्ने त्यो दायरा त्यो जमात भनेको तुलनात्मक रूपमा रवि लामिछानेको धेरै थियो। तर यति बेलाको स्थिति हेर्ने हो भने चिन्न त रवि लामिछानेलाई पनि चिन्छन् बालेन शाहलाई पनि चिन्छन्, तर मान्छेहरूको हेराइमा भने धेरै त्यो फरक भएको अनुभूति गर्न सकिन्छ। अब राजनीतिमा प्रवेशका हिसाबले अघि मैले भने कि लगभग एउटै समयमा राजनीतिमा प्रवेश गर्नुभएको व्यक्ति हो, तर बालेन शाह अलि अगाडि हो र रवि लामिछाने अलि पछाडि हो। बालेन शाह पछिल्लो स्थानीय तहको निर्वाचनसँगै राजनीतिमा प्रवेश गर्नुभएको हो, स्वतन्त्र उम्मेदवारका रूपमा काठमाडौँ महानगरपालिकामा मेयर पदमा उम्मेदवारी दिएर, र रवि लामिछाने जति बेला बालेन शाह राजनीतिमा प्रवेश गरिसक्नु भएको थियो, उहाँले निर्वाचन जितिसक्नु भएको थियो, त्यति बेला रवि लामिछाने टेलिभिजनमा कार्यक्रम चलाउनुहुन्थ्यो, टेलिभिजनमा सिधा कुरा नामको कार्यक्रम प्रस्तोता हुनुहुन्थ्यो उहाँ, र रवि लामिछानेले बालेन शाह निर्वाचित भइसकेपछि या उहाँ निर्वाचनको दौरानमा रहेका बखतमा त्यति बेला बालेन शाहको अन्तर्वार्ता पनि गर्नुभएको छ। एक हिसाबले हेर्ने हो भने राजनीतिमा प्रवेशका हिसाबले चाहिँ बालेन शाह जेठो हुनुहुन्छ, रवि लामिछाने कान्छो हुनुहुन्छ, उमेरका हिसाबले रवि लामिछाने जेठो हुनुहुन्छ, बालेन शाह कान्छो हुनुहुन्छ। अब लोकप्रियताका हिसाबले भन्ने हो भने यति बेलाको लोकप्रियताका हिसाबले भन्ने हो भने तपाईँहरूलाई नै मैले त्यो जिम्मा छोडिदिएँ कि को चाहिँ लोकप्रिय छ, को चाहिँ तपाईँको मनमुटुमा बस्न सफल भएको छ भन्ने विषय त्यो तपाईँहरूकै जिम्मामा मैले छोडिदिएँ। अब यो विभिन्न प्रकरणहरूमा मुछिएको सन्दर्भमा भन्ने हो भने
रवि लामिछाने विभिन्न प्रकरणमा मुछिएर आउनु भएको छ, मुछिनु भएको छ, जस्तो नागरिकता प्रकरण, त्यो नागरिकता प्रकरणले उहाँको सांसद र मन्त्री पद अघिल्लो पटक खुस्काइदियो, र अहिले पनि जस्तो पासपोर्ट प्रकरण छँदैछ, सहकारी प्रकरण आयो, यिनी यस्ता अरू पनि प्रकरणहरू होलान् या नहोलान्, आएका नआएका, यसको अर्थ रवि लामिछाने विभिन्न प्रकरणमा मुसिनु भएको छ, त्यो विवादमा पर्नु भएको छ। यता बालेन शाहलाई हेर्ने हो भने अहिलेसम्म बालेन शाहका विषयमा तिर त्यस्ता प्रकरणहरू आएका छैनन्, र कतिपयले के पनि भन्छन् भने बालेन शाहको कुनै पनि खोट थियो भनेदेखि बालेन शाहलाई राजनैतिक रूपमा त्यो सिद्धाइसक्थे भनेर पनि भन्छन्। अब समर्थकका हिसाबले त्यो कोणबाट हेर्ने हो भनेदेखि बालेन शाहका समर्थकहरू र रवि लामिछानेका समर्थकहरू उस्तै छन्। सामाजिक सञ्जालमा बालेन शाहका समर्थकहरू जुन उहाँलाई फलो गर्नेहरू धेरै देखिन्छन्, त्यो तपाईँले बालेन शाहको फेसबुक पेज हेर्नुभयो भने पनि थाहा हुन्छ, उहाँको धेरै छ र रवि लामिछानेको तुलनात्मक रूपमा कमी छ रवि लामिछानेको। तर उहाँहरूले कुनै स्ट्याटस लेख्दाखेरि बालेन शाहले स्ट्याटस लेख्दा नि केही क्षणमा नै हजारौँ त्यो कमेन्टहरू आइसकेको हुन्छ, हजारौँले लाइक गरिसकेका हुन्छन् फेसबुकमा र हजारौँले सेयर गरिसकेका हुन्छन्। यता रवि लामिछानेको या बालेन शाह दुवैको अवस्था उस्तै छ, अब यसमा थप भन्नु परेन। दुवैले त्यो स्ट्याटस लेख्दाखेरि हजारौँ लाइक, हजारौँ कमेन्ट, हजारौँ सेयर भइसकेका हुन्छन्, भनेको सामाजिक सञ्जालमा दुवै उत्तिकै एक्टिभ हुनुहुन्छ। जस्तो स्ट्याटस लेख्ने मामलामा भन्ने हो भने देशको गृहमन्त्री भइसकेपछि पनि रवि लामिछानेले सोसल मिडियालाई, विशेष गरी फेसबुकलाई उहाँले यसरी प्रयोग गर्नुभएको छ कि केही निर्देशनहरू समेत गृहमन्त्रीका हैसियतमा उहाँले फेसबुकबाट दिनुभयो भनेर त्यो प्रकारको आरोप उहाँमाथि लाग्ने गर्छ। यता बालेन शाहको हेर्ने हो भने पनि उहाँले पनि विभिन्न स्ट्याटसहरू जो फेसबुकमा लेखिसकेपछि यति धेरै तरङ्ग सृजना गरिदिन्छ कि त्यो तरङ्ग राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा नै त्यसको छाल एक हिसाबले भन्यो भनेदेखि त्यहाँसम्म पुगेको हुन्छ। अब आजको यो भिडियोमा मैले खास केन्द्रित हुन चाहेको कुरा चाहिँ के हो भने राजनीतिक सजिला र अप्ठ्यारा विषय बालेन शाह र रवि लामिछानेको। जस्तो सजिला र अप्ठ्यारा कुरा गर्दाखेरि बालेन शाह स्वतन्त्र हुनुहुन्छ, उहाँ कुनै पनि पार्टीमा आबद्ध हुनुहुन्न। अब रवि लामिछाने आफैले राष्ट्रिय स्वतन्त्र पार्टी उहाँले घोषणा गर्नुभएको छ, त्यो खोल्नु भएको छ, त्यसको उहाँ सभापति हुनुहुन्छ। तर यो सजिला र अप्ठ्यारा विषयमा जानुभन्दा अगाडि यो उहाँहरूको राजनीतिक प्रवेशका विषयमा पनि चर्चा गरिहालौँ। अघि मैले भन्दै थिएँ कि जस्तो बालेन शाह काठमाडौँको मेयर जित्दै गर्दा रवि लामिछाने टेलिभिजनको कार्यक्रम प्रस्तुत आउनुहुन्थ्यो, र रवि लामिछानेले बालेन शाह लगायत विभिन्न स्वतन्त्र उम्मेदवारहरूले जसरी देशका विभिन्न स्थानमा विजय हासिल गरे त्यसबाट लोभिएर उहाँले पार्टीको नाम नै स्वतन्त्र राख्नुभएको थियो, र उहाँले निर्वाचन आयोगमा जुन पार्टी दर्ताका लागि निवेदन दिएर त्यहाँबाट बाहिरिँदै गर्दा त्यति बेला सञ्चारकर्मीहरूले रवि लामिछानेलाई सोधेका पनि थिए कि जस्तो बालेन लगायतका विभिन्न उम्मेदवारहरूको राजनैतिक सफलताबाट तपाईँ लोभिएर स्वतन्त्र पार्टी नाम नै त्यो हाइज्याक गर्नुभयो भनेर पनि सोधेका थिए। त्यसमा रवि लामिछानेले प्रष्ट रूपमा भन्नुभएको थियो कि हाइज्याक या यो भन्ने शब्द चाहिँ प्रयोग नगरौँ, तर स्वतन्त्रको लहर बाट प्रभावित भएको होइन भनेर मैले भने पनि त्यो सत्य हुँदैन भनेर उहाँले भन्नुभएको थियो। एक हिसाबले भन्यो भनेदेखि बालेन शाह लगायतका स्वतन्त्र उम्मेदवारहरूको त्यो राजनैतिक तत्कालीन सफलताबाट लोभिएर रवि लामिछाने राजनीतिमा प्रवेश गर्नुभएको थियो। अब अहिले चाहिँ उहाँहरूको त्यो सजिला र अप्ठ्यारा विषयमा कुरा गर्दा जस्तो स्वतन्त्र एउटा पार्टी छ जसको नेतृत्व रवि लामिछानेले गर्नुभएको छ, र अर्का स्वतन्त्र उम्मेदवारका रूपमा काठमाडौँ महानगरपालिकामा त्यो निर्वाचित हुनुभएका मेयर हुनुहुन्छ बालेन शाह।
अब स्वतन्त्रको कुरा गर्दाखेरि चाहिँ जस्तो रवि लामिछाने र बालन शाहका विषयमा कुरा गर्दा बालन शाहहरू चाहिँ साँच्चै स्वतन्त्र नै हुन् जस्तो देखिन्छ किनकि उनीहरूलाई कहीँ कतैको त्यो बन्देज छैन होला जस्तो लाग्छ जस्तो बालन शाहहरूलाई न बालकोट रिजाउनु छ न बालुवाटार रिजाउनु छ न बुढा नेलकण्ठ रिजाउनु छ न कोटेश्वर रिजाउनु छ तर रवि लामिछानेलाई बालकोट रिजाउनु पर्ने बुढा नेलकण्ठ रिजाउनु पर्ने बालुवाटार रिजाउनु पर्ने कोटेश्वर रिजाउनु पर्ने यस्तो प्रकारको बाध्यता छ भनिन्छ र अहिले हेर्ने हो भने जस्तो रवि लामिछानेले गृहमन्त्रीका रूपमा संसदको बैठकमा केही दिन अगाडि गरेको सम्बोधनलाई यसो फर्किएर सुन्ने हो भने उहाँले त्यहाँ संसदको रोस्टममा गएर विभिन्न प्रकरण विभिन्न काण्डहरूका विषयमा सररररर उहाँले भन्नुभयो फेरस्ती प्रस्तुत गर्नुभयो तर उहाँले बालुवाटार रिसाउला बालकोट रिसाउला भनेर केही चर्चामा रहेका प्रकरणहरू अझ सिधाभन्दा एमाले र माओवादी जोडिएका ती विभिन्न प्रकरणहरूको नाम उच्चारण समेत गर्न उहाँ हस्किनु भयो सक्नु भएन उहाँले यसबाट के बुझिन्छ भने रवि लामिछानेलाई राजनीतिक रूपमा त्यो कोही कसैलाई रिजाउनु पर्ने कोही कसै रिस कोही रिसाइ पो हाल्ला कि भन्ने त्यो डरै डरमा राजनीतिक त्यो रथ हाँक्नु परिरहेको स्थिति छ त्यो बाध्यता छ तर बालन शाहका पछिल्ला दिनका मात्रै होइन कि उहाँ राजनीतिमा आएदेखिकै स्टाटसहरू विशेष गरी सामाजिक सञ्जालमा आएका स्टाटसहरूलाई हेर्ने हो भने कोही कसैलाई रिजाउनु पर्ने बाध्यता उहाँलाई छैन र त्यसबाट उहाँ मुक्त हुनुहुन्छ जस्तो देखिन्छ त्यही त्यो बाध्यता नभएकै कारणले हुनुपर्छ कि कहिले सडक विभागको गेटमा लगेर उहाँले फोहोर फालिदिनुहुन्छ कहिले एमालेका अध्यक्ष केपी शर्मा ओलीका विषयमा चर्को स्टाटस लेखिदिनुहुन्छ कहिले सिंहदरबारका प्रति आक्रोश त्यो आगो ओकल्नुहुन्छ यसरी उहाँ प्रस्तुत हुनुहुन्छ अब यसलाई स्वतन्त्रता भन्ने स्वच्छन्दता भन्ने या अराजकता भन्ने यो सम्बन्धित व्यक्तिहरूले नै बुझ्ने कुरा हो सम्बन्धित व्यक्तिहरू जस्तो यहाँलाई के लाग्छ त्यो यहाँले भन्ने यहाँले सोच्ने कुरा हो अब यसलाई कसैले अराजकता भन्न सक्लान् कसैले स्वतन्त्रता भन्न सक्लान् कसैले स्वच्छन्दता भन्न सक्लान् भन्ने सबैका आफ्नै तरिका हुन सक्छन् अब यता रवि लामिछानेका विषयमा हेर्ने हो भने उहाँ राजनीतिमा आउनु पूर्व उहाँले जस्तो बालकोटका बा नानीका बा देउ बा लगायतका यी बाहरूलाई चाहिँ विदा नगरिकन हुँदैन नो नट अगेन भनेर उहाँले भन्नुभएको थियो तर परिस्थिति यस्तो हुँदै गयो कि यो राजनीतिमा उहाँ प्रवेश गरिसकेपछि नो नट अगेन होइन कि अगेन एन्ड अगेन भनेर उहाँ राजनीतिक त्यो रथ उहाँले दोहोऱ्याइरहनुपर्ने त्यो प्रकारको बाध्यता उहाँलाई आइलाग्यो अहिले हेर्ने हो भने अघि मैले भने कि जस्तो केही दिन अगाडि संसदको रोस्टरमा उभिएर उहाँले नेपाली काङ्ग्रेसका नेताहरू जोडिएका या उहाँहरूका विषयमा लगाइएका विभिन्न प्रकारका आरोपहरू थिए ती आरोपका सन्दर्भमा रोस्टरमा उभिएर उहाँले जसरी बोल्नुभयो यो फाइल खोल्न सक्छ यो हो यो हो यो खोल्न तयार हो भनेर उहाँले जसरी भन्नुभयो तर यता एमाले र माओवादीका नेताहरू जोडिएका कुनै पनि फाइलको नाम समेत उच्चारण गर्न उहाँले सक्नु भएन हो स्वतन्त्रता भन्ने चेत चाहिँ नाम राष्ट्रिय स्वतन्त्र पार्टी भए पनि त्यहाँ चाहिँ बन्धक राख्नु परेको जस्तो देखिन्थ्यो यो बाध्यता पनि हो किन पनि बाध्यता भनेदेखि काठमाडौँका मेयर बालन शाहलाई त्यो प्रकारको बाध्यता देखिँदैन कि कसैलाई रिजाउनु पर्ने कार्यकर्ताहरू रिसाउलान् या कुनै नेता रिसाउलान् भन्ने त्यो प्रकारको पिरलोमा उहाँ रहिरहनु पर्ने स्थिति देखिँदैन तर यता रवि लामिछानेलाई त्यो पिरलो देखिन्छ किनकि अब जस्तो यति बेला चर्चामा आएको गिरिबन्धु टी स्टेट या टेरामक्स भनौँ या विभिन्न जग्गा प्रकरणहरू छन् या भनौँ माओवादी का नेताहरू जोडिएको क्यान्टोनमेन्ट प्रकरण भनौँ यिनी यस्ता थुप्रै प्रकरणहरू जो एमाले माओवादी जोडिएका प्रकरणहरू छन् अब ती प्रकरणहरूको फाइल खोल्न त छोडिदेऊ ती प्रकरणहरूको नाम मात्रै उच्चारण गर्दाखेरि पनि भोलिका दिनमा के पो हुने हो कि
या सत्ताबाट बाहिरिनुपर्ने हो कि गृहमन्त्रीको पद नै जाने हो कि भने जसरी त्यो एक हिसाबले भनेदेखि डरै डरमा काम गर्नु परिरहेको स्थिति जस्तो देखिन्छ। अब यसलाई यसरी भनिरहँदा कतिपय राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थक शुभेच्छुकहरूलाई रवि लामिछाने समर्थकहरूलाई चित्त नबुझ्न पनि सक्छ, चित्त दुख्न पनि सक्छ, तर यस्तो प्रकारको बाध्यता हुन्छ भन्ने कुरा चाहिँ अहिले होइन। रवि लामिछानेले प्रतिपक्षमा रहँदाखेरि त्यो बोलेको एउटा कुरा यहाँहरूका माझमा प्रस्तुत गर्छु र त्यसबाट पनि प्रश्न हुन्छ कि उहाँको हकमा मात्रै होइन कि सत्ता सहयात्री दलहरूको भ्रष्टाचारको विषयमा बोल्न कति कठिन हुन्छ भन्ने कुरा उहाँले राम्रोसँग बुझ्नु भएको छ। उहाँ जति बेला प्रतिपक्षको कुर्सीमा हुनुहुन्थ्यो उहाँले गर्नुभएको यो भाषणको एउटा सानो अंश सुन्नुहोस् है त। पाँचवटा कि छवटा दलको गठबन्धन भनेर सरकार बनेको छ, ती मध्ये कोही एउटा भ्रष्ट रहेछन् भने त्यो गठबन्धन दलभित्रको एउटा नेताले उहाँ भ्रष्टाचारी हो भनेर चुइक्क चुइक्क घरमा यसो काने खुसी श्रीमतीसँग पनि गर्न सक्छ, किनकि त्यो गर्ने बित्तिकै कि ऊ चुनाव हार्छ, कि ऊ पद जान्छ, कि उसको भोलि सरकार भयो सरकार ढल्छ। यहाँहरूले सुनिहाल्नुभयो, रवि लामिछानेले केही समय अगाडि जति बेला उहाँ सरकारमा हुनुहुन्नथ्यो त्यति बेला काङ्ग्रेस माओवादी सहितको गठबन्धन सरकार थियो, त्यति बेला उहाँले भन्नुहुन्थ्यो कि सत्तामा रहेका कुनै नेता होइन भ्रष्टाचारको आरोपमा त्यो मुछिएको छ भने त चाहिँ भ्रष्टाचार होस् भ्रष्टाचारी होस् भनेर भन्न सकिने स्थिति छ, हुँदैन हुँदैन। अरू त अरू अघि सुनिहाल्नुभयो, घरमा श्रीमतीलाई समेत भन्न भनेर उहाँले जसरी हात यस्तो गरेर भनिराख्नु भएको थियो, वास्तवमा त्यही नै हो। नभएदेखि अहिले रवि लामिछाने गृहमन्त्री हुनुहुन्छ तर भ्रष्टाचारका विभिन्न प्रकरणहरूका विषयमा उहाँले ती विषयहरूमा उहाँले बोल्न सक्नुभएको छैन। अब यसलाई कसरी बुझ्ने? मैले अघि भन्दै थिएँ बालेन शाह र रवि लामिछानेका सन्दर्भमा फरक वास्तवमा यही नै हो कि स्वतन्त्र रूपमा उम्मेदवारी दिएर जितेकाहरू यसरी ढुक्काका साथ उनीहरू प्रस्तुत हुन सक्छन्, यो रिसाउला त्यो रिसाउला भन्ने त्यो हुँदैन, त्यसको पिरलो हुँदैन, त्यसको चिन्ता हुँदैन। तर पार्टी राष्ट्रिय स्वतन्त्र भए पनि वास्तविक रूपमा स्वतन्त्र रूपमा बोल्न पनि सकिँदैन, आवाज उठाउन सकिँदैन, लेख्न सकिँदैन, केही गर्न सकिँदैन, त्यो उहाँको त्यो प्रकारको बाध्यता देखिएको छ। अब भोलिका दिनको सम्भावनाका विषयमा कुरा गर्दा, भोलिका दिनको सम्भावना र चुनौतीका विषयमा कुरा गर्दा, जस्तो मान्छेहरूले के भन्छन् भने बालेन शाह रवि लामिछानेलाई चुनौती बन्न सक्नुहुन्छ, तर रवि लामिछाने बालेन शाहलाई चुनौती बन्ने सम्भावना कमै मात्र देखिन्छ। जस्तो रवि लामिछानेले उहाँले दल खोलिसक्नु भएको छ, उहाँका 21 सांसदहरू संसदमा छन्, उहाँलाई अब 30 सिट कसरी जोगाउने भोलिका दिनमा अर्को निर्वाचनमा या त्योभन्दा कसरी बढाउने भन्ने त्यो पिरलो स्वाभाविक रूपमा हुनेछ। तर बालेन शाह जसले जुन काठमाडौँ महानगरपालिकाको नेतृत्व गर्दै गर्दा उहाँले जुन प्रकारको वाहवाही कमाइरहनु भएको छ, यसैका आधारमा उहाँले दल खोल्नुभयो भने भोलिका दिनमा बालेन शाहको दलले रवि लामिछानेको दललाई ठुलो चुनौती दिन सक्छ, ठुला दलहरूलाई त हुँदै हो, रवि लामिछानेको दललाई पनि चुनौती दिन सक्छ भनेर भनिन्छ। अब यो चाहिँ भोलिका दिनमा नै थाहा हुने विषय हो, तर अहिलेसम्मको अवस्था हेर्दा मैले यो भिडियोमा मूलत जोड्न खोजेको स्वतन्त्र उम्मेदवारहरूको स्वतन्त्र रूपमा चुनाव जितेकाहरूको शक्ति चाहिँ फरक नै हुने रहेछ। जस्तो यति बेला बालेन शाहलाई आफ्नो पद धरापमा पर्छ भन्ने प्रकारको त्यो चिन्ता लिइरहनु पर्ने अवस्था नै देखिँदैन, भनेको न त्यहाँ कुनै पार्टीलाई रिजाउनु परोस्, न कुनै पार्टीदेखि तर्सिनु परोस्, त्यस्तो स्थिति छ। तर यता रवि लामिछानेलाई अर्को नेताका विषयमा, अर्को फरक पार्टीको नेताका विषयमा, विशेष गरी सत्तामा रहँदाका बखत है, प्रतिपक्षमा रहँदा त जसका विषयमा जे जे भन्दाखेरि पनि भइ नै हाल्यो, प्रतिपक्षमा रहँदा त रवि लामिछानेले पनि सदनमा व्यापक रूपमा आवाज उठाएकै हो, सदनमा लागेकै हो। तर सत्तामा रहँदाखेरि चाहिँ रवि लामिछानेलाई त्यो बाध्यता के छ भनेदेखि, अहिलेको बाध्यता हेर्ने हो भनेदेखि एमाले पो रिसाउला कि माओवादीको पो रिसाउला कि
उहाँहरूको फाइलको विषयमा कुरा गर्दा ठिक हुने हो कि नगर्दा ठिक हुने हो कि भन्ने यस्तो प्रकारको उहाँ दुविधामा हुनुहुन्छ। भन्न त भन्नु होला होइन त्यो दुविधा छैन भनेर, तर वास्तविकता त्यो हो। र अब चाहिँ के देखिन सक्छ भने, जस्तो पछिल्ला दिनमा रवि लामिछाने र एमाले अध्यक्ष केपी शर्मा ओलीका बिचमा त्यो मनमुटाव भएको जस्तो देखिन्छ हो। अब मनमुटाव सुरु भइसकेपछि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले अब चाहिँ उहाँहरू संलग्न रहेका भनिएका विभिन्न फाइलको चर्चा गर्न सक्नुहुन्छ। उहाँका पार्टीका तर्फबाट नेताहरूले सांसदहरूले ती फाइलहरूका विषयमा बोल्न सक्नुहुन्छ, बोल्ने सम्भावना त्यो चाहिँ देखिन्छ। तर त्यो चाहिँ कस्तो भने, अब आखिर जाने त भइहाल्यो कुर्सी, आखिर माया त नगर्ने नै रहेछन् यिनीहरूले भने अब किन नबोल्ने त, यिनीहरूलाई पनि देखाइदिन्छौँ भन्ने तपाईँले त्यो प्रतिशोधपूर्ण त्यो सोचका साथ बोल्न सक्ने सम्भावना त देखिन्छ। तर त्यो प्रतिशोधी हो या के हो भन्ने कुरा त्यो बुझिन्छ नै। अब आजका लागि चाहिँ मैले यति नै गरेँ, विशेष गरी बालेन शाह र रवि लामिछानेका विषयमा। यहाँहरूलाई सुन्दै जाँदाखेरि जस्तो बालेन शाहको विषयमा या रवि लामिछानेका विषयमा बोल्दै जाँदाखेरि यति बेलाको वास्तविकता यहाँहरूका माझमा मैले प्रस्तुत गरेको हो, तर कतिलाई चित्त नबुझ्न पनि सक्छ। यसले बालेन शाहको चाहिँ धेरै प्रशंसा गर्यो, रवि लामिछानेको चाहिँ यसले खोइरो खन्यो भन्ने हिसाबले पनि कतिपयले बुझ्न सक्नुहुन्छ। तर त्यस्तो चाहिँ होइन, किनकि हामीलाई पनि के बाध्यता छैन भने, हामीलाई पनि कसैलाई रिसाउनु छैन, कोही रिसाउला कि भन्ने हामीलाई त्यो डर छैन, कोही कसैलाई रिजाउनु पर्ने, कोही कसैलाई खुसी पार्नु पर्ने या कोही कसैदेखि तर्सिनु पर्ने यस्तो स्थिति भएन। मान्छेले जे हो त्यो बोल्न सक्दैन, हामीलाई लेना न देना। रवि लामिछाने रिसाए पनि खुसाए पनि, बालेन शाह रिसाए पनि खुसाए पनि, हामीलाई केही छैन। हामी जे देख्छौँ त्यही बोल्छौँ, जस्तो लाग्छ त्यस्तै बोल्छौँ। अब यसरी बोल्दा एउटा के चाहिँ हुन्छ भनेदेखि, कति जस्तो रवि लामिछानेका समर्थकहरू के चाहनुहुन्छ भने, होइन रवि लामिछानेका विषयमा यसले बोलेन, यो चाहिँ बोलिदिए हुन्थ्यो, यो चाहिँ ठिक होइन यो मान्छे भनेर लाग्छ। अब बालेन शाहका विषयमा बोल्दाखेरि अब कतिपयलाई लाग्छ कि अहिले जसरी मैले बोलेँ, ओ बालेन शाह पक्षधरहरू चाहिँ वाह वाह भनेर खुसी मान्न सक्नुहुन्छ। किनकि आजको यो भिडियोमा मैले तुलनात्मक रूपमा कुरा गर्दै गर्दा विशेष गरी स्वतन्त्रको त्यो दम चाहिँ कतिको हुँदो रहेछ भन्ने विषयमा कुरा गर्दा बालेन शाहका विषयमा अलि पक्षधरता लिएर बोलेको हो कि जस्तो यहाँहरूलाई लाग्न सक्छ। त्यो भएर पनि कति खुसी हुनुहोला बालेन शाह पक्षधर, तर त्यसरी खुसी पनि नहुनुहोस्। किनकि आज तपाईँले पक्षधरता लिएर बोले जस्तो देख्नुहुन्छ, थपडी बजाउनुहुन्छ, कमजोरी हुने बित्तिकै हामी त्यहाँ बोलिहाल्छौँ। फेरि त्यहाँ बोल्दाखेरि चाहिँ लाग्छ ओहो यो त बालेन विरोधी रहेछ भनेर तपाईँहरूले नै त्यहाँ भिडियोको तल कमेन्टमा रिप पत्रकार झोले यस्तै लेख्न थालिहाल्नुहुन्छ। त्यो भएर यो भिडियोबाट खुसी हुनुपर्ने पनि कारण छैन र दुखी हुनुपर्ने पनि कारण छैन। कसैलाई उचाल्ने र थेचार्ने काम हामी गर्न पनि गर्दैनौँ, जे देख्यौँ त्यही भन्यौँ। यहाँहरूलाई जे जस्तो लाग्यो त्यसका विषयमा कमेन्ट गर्नुहोला, हामी स्वतन्त्र छौँ, त्यसैले हाम्रो ब्रह्मले जे देख्छ हामीलाई जे लाग्छ हामी त्यो बोल्छौँ। तर हामी कोही कसैबाट न त दबाबमा पर्छौँ न त प्रभावमा पर्छौँ। हवस् त, आजका लागि यति भन्दै बिदा भएँ। हामीलाई यहाँहरूले हेरिदिनु भयो, सुनिदिनु भयो, यसका लागि धेरै धेरै धन्यवाद। नमस्कार।